Hey guys, what is up? And welcome back to my vlog once again. So basically, as a kura gonna porta khiri che, I'm heading towards Pokhara today. And tomorrow it's my school go tour, so it's gonna be more fun. So yeah, I let's it's like chala bazar 40 minute goi rahe ko chha kini masang aile gadi chaina. So no. Aile thake it's like 5:30. Ab yeah, I need to be school at 6 o'clock. So yeah, let's get ready and head towards the school aita. So yeah, I'm all ready to go. Ab chha let's go to school and yeah. त्यही हो, लेट्स स्टार्ट द भ्लग है त अब चाहिँ. सो या आई हेभ गट माई ब्याग प्याक्ड. अब चाहिँ या अब लेट्स गो टु स्कुल अनि अब स्कुलमा गएपछि नै कुरा गरौँ है त. सो या लेट्स गो टु स्कुल. अब टुप्पी छ यहाँ सन्जय. What's up, Sasut? What's up, Arus? So we are finally here at the school. Our school mai sake pachi aba ekchin basincha halka ani sathi harulai kudincha ani aba chai sidha bus ma basera pokhara tira lagincha. अब चाहिँ यो वेलकम टु द भ्लग. यो भ्लग चाहिँ एकदम राम्रो बनाउनु पर्छ अनि एपिसोड वाइजमा पनि हुन्छ यो भ्लग. सो त्यही हो, अब मोस्ट गर्नुपर्छ. सो वी आर फाइनली हियर एट द बस एन्ड हियर इज निकेश ब्रो माई पार्टनर है, बस पार्टनर है, फेरि अरू के हेर्न त्यो. अनि सो अब चाहिँ हामी स्कुलमै छ, अब चाहिँ हामी निस्किन लागेका छौँ. सो त्यहाँ चाहिँ एकजना चिगम तपाईँरहेको छ. सो या अब चाहिँ हामी निस्किन लागिसकेका छौँ होइन, अब एकदम मजा गर्नुपर्छ. सो त्यही हो, सो लेट्स स्टार्ट आवर भ्लग है. अब हामी चाहिँ एकछिन ओर्लेका छौँ यसो रेस्ट रुमहरू जानको लागि, केही खाना सामान किन्न. सो कतिको एक्साइटेड छौ तिमी? के हो अहिले ठिकै? अनि तिमी चाहिँ के छ भन्नु नि त यसो दर्शक दिनहरूलाई. त छैन यार, किन एक्साइटेड नभए त हुनु परेन. तेरो भिडियोमा एकदम थोरै भ्युज भयो कि त्यही भएर. हो त्यही भएर हेर्नु पऱ्यो, हेर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो है. एक्साइटेडै छैन भिडियोमा भ्युज नआएर होइन. ल सही हो, सही हो. कस्तो चिसो छ होइन, वेदर पनि बवाल छ. के किनिरहेछ यिनीहरूले? वाट आर यु बाइङ गाइज? It's a nice. So here's Dinesh sir. How excited are you, sir? I am super excited. Very excited. Because you guys are excited. Yes. Okay. You guys are having fun? Yes, sir. Really? Yeah. Hi, ma'am. How are you doing? I'm good. What do you want to say? Yes, please. Six more days to go. Hey, guys. Hello. Hey, guys. Hello. How are you? I'm fine. A few moments later. Hey, yo. I'm going to go to lunch. I'm going to go to lunch. सो अब चाहिँ टक्क लगाएर लन्च खानुपर्छ टन्नै. कति तिमी कति खान्छौ आज? थपी थपी खान्छौ कि के गरेर खान्छौ भन त? थपी थपी खाने. एक थाल, दुई थाल, कति? पाँच थाले खान्छौँ. आज कति थाल खाना खाने त? कति थाल? हाफ प्लेट. यस्तो रिभर साइडमा यहाँ खाना खान कस्तो अनुभव भइरहेछ तिमीहरूलाई? टक्क लगाएर यहाँ चाहिँ टक्क लगाएर रिभर्स होइन, टक्क यहाँ बसेर खाना खानुपर्छ. अनुभव भइरहेछ त तिमीलाई खोला साइड बसेर खानु? धेरै राम्रो. खाऊ खाऊ राम्रो. ओहो, त्यही हो, अब खाना खाइन्छ होला. अब खाना खाएपछि यसो कुरा गर्छु होइन तपाईँहरूसँग. त्यही हो, अब चाहिँ खाना खाइसकेका छौँ. अब खाना खाइसकेपछि यसो बसिरह हामी यत्तिकै होइन. अब त्यही हो, खाना खाइसक्यो, अब चाहिँ पोखरातिर जाऊँ है त. अब यस we are finally here at Manakamana. हामी फेरि बिस्तारी पोखरातिर अघि बढ्दै गयौँ. कोही त्यो सुन्दर हिमाल हेरेर रमाउँदै थिए भने कोही डान्स गर्दै थिए, कोही गेम खेलिरहेका थिए, कोही निन्द्रामा मस्त थिए भने कोही चाहिँ एज यु क्यान सी गाइस कपाल मिलाउँदै थिए. ल फेरि कोही गीत गाइरहनु भएको थियो.
र देख्न सकिन्थ्यो कि सबैजना रमाइरहनु भएको थियो र हामी बिस्तारै पोखरातिर अघि बढ्दै गयौँ। हामी चाहिँ पोखरा पुगिसकेको छ। पोखरा पुग्नुभन्दा हामी होटेल जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ बेगनास लेकमा चाहिँ ओर्लिएका छौँ। के र थ्याङ्क यू। सो गाइज, वी आर हियर एट बेगनास ताल। सो हामी हाम्रो होटेल जानुभन्दा अगाडि चाहिँ हामी यहाँ तालमा आएका छौँ एकछिन यसो बस्नको लागि। होइन त ब्रो, भने दिस ताल इज लाइक खतरा रहेछ है। ठ्याक्कै यहाँ माउन्टेन छ एज यु क्यान सी हियर, अनि यहाँ चाहिँ टकलाय ताल छ, यहाँ चाहिँ बोटिङहरू भइरहेको छ एज यु क्यान सी देयर। सो या, हाउ यु गाइज फिलिङ? कस्तो अनुभव भइरहेको छ त ब्रोहरू भन्नु नि त, खतरा भइरहेको छ होइन? अनि अरू के भन्नु, के भनौँ त अरू? अरू केही छैन, अब होटेल जाने अनि रेस्ट गर्ने। रेस्ट गर्ने र त्यही हो, अब रेस्ट गर्ने र यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो भाइ पनि यतै छ। के छ त भाइ, झकास झकास छ? कस्तो रमाइलो भइरहेको छ तिमीलाई? ठिकै ल। Everybody who was close to me all stayed on dry land. So now I'm driving back on interstate west. I just gotta feel something. Not gonna wait till the morning because something's gonna. So again we are heading towards our hotel. अब बेगनासमा यसो बसियो त्यस्तै 15 मिनट जति। A few moments later. We are finally here at our hotel landmark है। फाइनली वी आर हियर एट पोखरा। सो यो चाहिँ हाम्रो होटेल यहीँ छ है। सो फाइनली यिनीहरू होटेल लगे साथ साथ अर्को भरि आउँदैछ। ल यहीँ बस्न लागेका हौँ हामी आज ल्यान्डमार्क पोखरामा, नेक्स्ट टु लेक साइड होइन। सो अब चाबी लिनुपर्छ नि, भित्र जानुपर्छ। हामी रुम गइरहेको थियो तर हामी हरायो। 4000 कहाँ पुगिसक्यो, 403 छ तर 4000 कहाँ पुग्यो, हामी हराइरहेका छौँ। सो या, दिस इज आवर रुम। खतरा खतरा खतरा। सो फाइनली वी आर हियर एट आवर रुम है। रुम इज कति बबाल खालको, अनि मेरो रुम पार्टनरहरू एज यु क्यान सी, हियर इज आदिल ब्रो। हाई ब्रो। सो हियर इज अर्को हाम्रो रुम पार्टनर मिस्टर निकेस, वाट्सअप। अनि हाम्रो टुप्पी ब्रो कस्ताजु ब्रो, उसको नाम पनि अनिकेतै हो है। सो या, सो अनि द रुम इज एकदम खतरा, रेस्ट रुम इज अल्सो भेरी खतरा। चाहिँ बालकनी पनि छ, हेरौँ यसो। ओइट खतरा ल बबालले छ, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लेक साइड त्यहीँ छ। लेक साइडको यतातिर चाहिँ हामी ठ्याक्कै लेक साइडको यतातिर छ, अनि त्यही हो हिमाल चाहिँ त्यहाँतिर छ, अनि लेक साइड यता, अनि यहाँ चाहिँ यसो मान्छेहरू छ। यहाँ तलको मान्छे चाहिँ को छ फेरि, जम्प हान्ने हो, जम्प हान्ने ब्रो, स्पाइडरम्यान, स्पाइडरम्यान बनेर तल जाने के होइन। ठिक छ ठिक छ ल। सो या, त्यही हो, एकदम रमाइलो भइरहेको छ, मान्छेहरू पनि रमाइलो पाएको छु मैले। यो मान्छे टिभी मिलाइरहेको छ, यो टुप्पी, ओ टुप्पी के गर तिमी, यसो दर्शक मिनहरूलाई भनिदेऊ त। मिलो मिलो ठाउँ मिलो, तिम्रो केही काम हो। सो या, सबैजनालाई होप यु इन्जोइङ द भ्लग है। यो चाहिँ एपिसोड एपिसोडमा आउँछ है। सो त्यही हो, हेरौँ त नि, यहीँ रहेछ नि त। आमा के हो, यहाँ त जम्प गर्न मिल्दो रहेछ नि त यार। मेरो भाइ ए ल भो भो भो, कहाँ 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 चढ्नलाई, औ औ ल ल ल, बाँदरहरू आएर चाहिँ ल ल, हेर हेर हाम्रो कुरा हेर्न हो ल। बालकनीबाट जम्प हान्दिनँ यिनीहरूले बौलाहरू, बालकनीबाट जम्प हान्दिन होइन। सो गाइज, वेलकम टु
What's up, Tupis? I'm open to people. I'm here. So, I'm to people. I'm next. What's this? So, Kausi Tira, I go in a view. In a colai. So, it's a view. I'm going to say, I'm a hot trade. I'm going to say, I'm a room on the Bob Balik. I'm going to say, hi. A few moments later. So, over time, so lakeside theater than a lag, I'm sorry, quite this to I'm saying. So, we are in the middle of the street of Pokhara, and yeah, I mean to talk a lot, evening walk, like Goira, I got home. So, in the keep on the time, so. Oh, Romile gone, what's up? Last time, just a movie, what's up? Last time, you vlog, my divine gone, and I'm like, movie, that two song, and you know, the air at Fever Tal, or it's a tigre. I mean, it's a wag gorri roi katso, yeah, it's a talk a lot of boat or so. So, oil is a quality tester, I'm now, so I'm not taking tere like video or like all episode much in Mazale Rahniwala too. Oil it's a, I mean, it's a our lakeside, not say city socket, so oil it's a, I mean, we are like formal, Kathmandu got formal just to say it, how talk on Amjit have, you know. So, Ogino Chitisto quality, I'm Raira, you could, you know, so my sister got one in Gorina, lakeside theater. Lakeside side tira te chutte ko record gar suma pachi tira haina so tei bhan tei ho aba kakko laera aba hotel ma gaera che kura garu mai ta a few inches later ra hamle 10 minute pachi che thakke ke re tala hall ma bolaeko cha halka ramjam ko lai halka kajan har bajaincha git chit gaincha natincha te bhara so aba che tala gaera kura garu hall ma gaera hai ta So I'm like, so often you book like that, so you have Nance can money sit there, or this to the even kitchen. So I was a doctor like Hannah than also. About the Kanahana when city soggy goes so as the Amirati Sudinola. So about the mom made a vlog pony in Gorsu as okay episode 1. So hope you enjoyed watching this vlog. So yeah. About episode 2 today, about also a lot today. So, it's one day. See you in my next video.